फेरि पनि तपाईँहरूको समक्ष लाइभ आउने कोसिस गर्दैछु र जुन चाहिँ हामीले हिजो अस्ति सम्पूर्ण सिक्किमे जनतालाई याद भएकै कुरा जुन चाहिँ यो एलेम्बिकको कुरा एलेम्बिक सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्रीज्यूले मिन्तोगाङको निर्देशमा आफै बन्द गर्यो र हिजोदेखि आफै ओपन गर्यो र ओपन गरेपछि त्यहाँ हाम्रो एक दुईजना कर्मचारी भाइहरूले र एक दुईजना पेरोलमा भएको जति पनि चेलीहरूले सिक्किमको सम्माननीय मुख्यमन्त्रीलाई धन्यवाद दिने कामहरू पनि उहाँले गरे एउटा आफै बक्सी आफै धामी भनेको जस्तो र विशेष गरेर तपाईँले धन्यवाद चाहिँ कसलाई दिनुपर्छ भन्दा चाहिँ जसले चाहिँ जुन चाहिँ 15 क्याजुअल वर्करहरूलाई निकालेको थियो 15 9 इमोसनल ब्ल्याकमेलिङ गरेर उहाँहरूलाई पैसा हातमा थमायो र 6 1 महिना 14 दिनसम्म आफ्नो हक र अधिकारको लागि लडाइँ गर्यो र 6 तपाईँहरूलाई सोचेर उहाँहरूले धर्नालाई पनि उहाँहरूले उयो गर्यो र सिक्किमको सम्माननीय मुख्यमन्त्रीलाई तपाईँले धन्यवाद दिनु होइन तपाईँले धन्यवाद दिन्छौँ चाहिँ ती 6 युवाहरूलाई हाम्रो युवा चेलीहरूलाई धन्यवाद दिनुहोस् जसले उहाँहरू पनि गरिब हुनुहुन्छ गरिब घरनाको हुनुहुन्छ उहाँहरूको पनि फ्यामिली छ आफ्नो पेटमा पटुकी बाँधेर आफ्नो पेट माडेर तपाईँहरूको निम्ति उहाँहरू चुप लाग्नुभयो त्यस कारणले गर्दा जति पनि एलेम्बिकको अहिले तपाईँहरू काममा जानुहुँदैछ र जति पनि तपाईँहरू पेरोलको जति पनि चेलीहरू हुनुहुन्छ तपाईँहरूले 6 धन्यवाद दिनुहोस् यानि कि जसले तपाईँहरूको तपाईँहरूलाई जाल खेलेर तपाईँहरूलाई एकअर्कामा टुटाउनुको लागि कम्पनी बन्द गरेर एउटा ड्रामा गर्यो त्यो ड्रामा बाजेहरूलाई तपाईँले धन्यवाद नदिनुहोस् धन्यवाद दिन्छ भने चाहिँ ती 6 दिनुहोस् ती युवाहरूलाई धन्यवाद दिनुहोस् ती युवा चेलीहरूलाई धन्यवाद दिनुहोस् उहाँहरूको पनि परिवार छ उहाँहरू पनि गरिबको छोराछोरी हो उहाँहरूले आफ्नो पेटमा पटुकी बाँधेर 1 महिना 14 दिन लडाइँ गर्नु भनेको रेला कुरा होइन तर तपाईँहरूले आज उल्टा धन्यवाद जसले तपाईँहरूमाथि षड्यन्त्र गरेर कम्पनी बन्द गराउने नाटक गर्यो त्यसलाई तपाईँहरूले धन्यवाद दिँदैछ र हेर्नुहोस् मान्छेसँग नडराउनुहोस् तपाईँहरू ईश्वर र भगवान्सँग डराउनुहोस् भगवान्सँग डराउनुहोस् कसैले पनि बोकेर केही लानेवाला छैन र राम्रो काम गरे सधैँ नाम चाहिँ चिलिन्जीवी रहनेछ तर धन्यवाद दिन्छ ती 6 धन्यवाद दिनुहोस् जसले 1 महिना 14 दिनसम्म तपाईँहरूको निम्ति पनि लडेको हो तपाईँहरूको हक र अधिकारको लागि पनि लडेको हो तर एसडिएफ पार्टीले सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्रीले त्यहाँको क्षेत्र विधायकहरूले विभिन्न एसडिएफ पार्टीको कार्यकर्ताहरूले षड्यन्त्र गरेर चाहिँ कम्पनी ब्याङ्क बन्द गरेर चाहिँ 6 यो जाल गरेको हो र जब 6 चाहिँ एउटा उहाँले हडताल तोड्यो कोड अफ कन्डक्ट आचार संहिता लागू भएपछि एउटा कोड अफ कन्डक्ट लागेपछि यो धर्नालाई तोडेपछि तपाईँले हिजोदेखि एलएमबी खोल्योपछि 1-2 धन्यवाद मुख्यमन्त्रीलाई दिने चाहिँ यो चाहिँ शरमलाग्दो कुरा जो व्यक्तिले तपाईँहरूको निम्ति नि तपाईँहरूलाई जाल जेलेर कम्पनीको पक्षमा उभिने व्यक्तिलाई धन्यवाद नदिनुहोस् भगवान्सँग डराउनु पर्छ मान्छे र इज्जत र सम्मानसँग बस्नु र के सन्देश दिनु चाहन्छु भने जति पनि तपाईँहरू 58 फार्मा कम्पनीकोमा काम गर्नुहुने मेरो युवा साथी र युवा चेलीहरूलाई तपाईँहरूले पनि मलाई नराम्रो सोच्नु भयो म माथि धेरै मुखहरू छोड्नु भयो तर म तपाईँहरूसँग मेरो केही मन दुख छैन तपाईँहरूलाई पनि इमोसनल ब्ल्याकमेलिङ गरेर इमोसनलमा लगाएर हरेक थोरको जाल जेल गरेर तपाईँहरूलाई पनि बोल्नु लागेको हो त्यसमा मेरो तपाईँहरूलाई केही भन्नु छैन तर एसडिएफ पार्टी र एसडिएफ सरकार चाहिँ कस्तो गिरेको भने यो मेरो हातमा उनीहरूले फार्मा कम्पनीबाट उठाएको रकम राशिको तपाईँहरूको समक्ष म खुलासा गर्दैछु हेर्नुहोस् यो सिक्किमको जति राजा हाम्रो छोगेल राजाले दिएको एउटा डिसलेडी भन्ने जुन चाहिँ रम्फूदेखि माथि छ त्यसमा मात्रै एसडिएफ पार्टीले 14-15 आफ्नो पार्टी डोनेसन चाहिँ कति उठाएको छ भन्दा चाहिँ 1,11,00,000 रुपियाँ उठाएको छ 1,11,00,000 रुपियाँ जो व्यक्ति यस्तो खानेले कतै कर्मचारीको पक्षमा उभिन्छ त उभिँदैन नि त त्यो बचाउनुको लागि चाहिँ आज एलेम्बिक जस्तो धेरै सिक्किममा कम्पनीहरू छ कम्पनीलाई बचाउनु कम्पनीलाई यति साह्रो मनमानी तागत दिनु चाहिँ कसको हात छ भन्दा सिक्किम सरकारको यस्तो सरकारलाई यस्तो बैमानी सरकारलाई यस्तो गरिब मारा सरकारलाई चाहिँ हामीले अब आउँदो चुनाव आइगयो जराइबाट उखालेर फ्याँक्नुपर्छ र म भोट यसलाई दे त्यसलाई दे भन्दिनँ तपाईँहरूको अधिकार हो तपाईँहरूको हक हो तर इज्जत र सम्मान
जसले सिक्किमलाई माया गर्छ, जसले सिक्किमको पीडित कम्पनीमा काम गर्ने भाइ बहिनीलाई काम गर मतलब माया गर्छ, तपाईँको निम्ति सधैँ खडा हुन्छ, त्यस्तो व्यक्तिहरूलाई तपाईँले आफ्नो मतदान गर्नुहोस्। कसैको धम्कीमा, कसैको लालचमा, कसैले लालच दियो भनेर फसिनु होइन। किनभने अब एकदम बुझ्ने कुरा आएको छ, आज कतिजनाले मलाई भन्ने गर्छ लातेन शेर्पाले रोडमा हिँडेर कुनी के गरे, एउटा भाइ एसडिएफ न्युजमा एउटा भाइले लाउनु भयो, तपाईँ जब सोसियल मिडियामा बोल्नु आउनुभयो मलाई खुसी लाग्यो, धेरै युवाहरू बोल्नुपर्छ तर आफ्नो प्रोफाइल युज गर्नुहोस्। एसडिएफ पार्टीको तपाईँ एसडिएफ पार्टीको पार्टी प्रवक्ता भएर नबोल्नुहोस्। जो भने म उहाँको नाम भन्दिनँ, लातेन शेर्पाले चाहिँ नराम्रो काम गरेर रोडमा रेली लगाएर के गरेर, अरे भाइ तपाईँलाई म के सन्देश दिन चाहन्छु भने हामीले 1 महिना 14 दिन 1 महिना 1 दिनसम्म हामीले रुयौँ चिचायौँ, सिक्किमको समन्वय मुख्यमन्त्रीको अगाडि कुरा राख्यौँ, डिपार्टमेन्टमा कागज पुऱ्यायौँ, केही नहुँदाखेरि चाहिँ हामीले सिक्किमको समन्वय मुख्यमन्त्री नरहेको, सिक्किम सरकार नरहेको, त्यस कारणले गर्दा हामीले तिलाञ्जली दिएकै हो। तपाईँको यो फर्स्ट भिडियो हो मैले हेरेको। तपाईँ यदि काम गर्नु चाहन्छ भने रुमभित्र बसेर होइन, सिक्किममा बाहिर निस्केर प्र्याक्टिकल्ली हेर्नुहोस्, सिक्किममा कतिको अन्याय र अत्याचार, कतिको शोषण र दमन भएको रहेछ भन्ने चाहिँ गएर त्यहाँ टक्कर गरेर हेर्नुपर्छ। मैले मेरो जीवनकालमा 14 वर्ष बिताइसक्यो, 14 वर्ष। अरू जस्तै गरिब माराहरू हो भने, गरिबको भविष्यसँग खेलवाड हो भने, म नि अस्ति एसडिएफ सरकारसँगै गएर नि मिलेर के गर्ने हुन्थ्यो। एउटा हाम्रो लेबर डिपार्टमेन्टको चेयरम्यान साहबले हिजो अस्ति हाम्रो आरसी पौडेलज्यूको एउटा के मञ्चमा त्यहाँ सिक्किम प्रेस क्लबमा बोल्नु भएको रहेछ, लातेन कि लात भने, लातेन कि लात, लातेनले लात लगाएर कम्पनी बन्द गर्यो भनेर मेरो नाम। र उहाँ पनि चेयरपर्सन कसरी भयो भन्दा, एक समयमा बिजेपीबाट उहाँ बिजेपी क्यान्डिडेट पनि थियो, त्यहाँदेखि बिजेपीदेखि घरि कुन पार्टी लास्टमा एसडिएफ पार्टीमा जोइन भएर चाहिँ हिजो अस्तिदेखि 1 महिना भयो के भयो चेयरपर्सन बनायो नि त। तर लातेन शेर्पाको इज्जत र सम्मान चाहिँ के भन्दा, म तपाईँलाई धोका दिनु सक्दिनँ नि त, तपाईँहरूले धोका दिन्छ मलाई। हेर्नुहोस् त, यसपालि कम्पनीमा काम गर्ने कतिजना भाइहरूले धोका दियो त धोका दियो भन्दिनँ उहाँहरूलाई, एउटा मिसगाइड गर्यो नि त। तर मैले 1 महिना 14 दिनसम्म पनि मैले कहिले हार खाइनँ, कहिले पछि हटेन, चिसो भुइँमा सुतेको छु, चिसो भुइँमा, त्यस्तो जाडोमा चिसो भुइँमा सुतेर पनि अन्तिम क्षणसम्म पनि लडाइँ गरिरहे। र जुन दिनसम्म मेरो सास रहन्छ त्यो दिनसम्म म जहाँ सिक्किममा अन्याय र अत्याचार हुन्छ म पक्का खडा भएको हुन्छु, है पक्का खडा भएको हुन्छु। र एसडिएफ पार्टीको एउटा कालो कर्तुत फेरि खोल्दैछु, यो कम्पनीमा किन उहाँले यति साह्रो कम्पनीको अगाडि किन सरकार एउटा बोल्नु सक्दैन भन्दाखेरि चाहिँ, बहुत यस्तो खाएको छ नि त, डिसलेडीको बताइहाले 1 करोड 11 लाख, हुनु त डिसलेडी त हाम्रै प्रोपर्टी हो, उहाँहरूले बेची खायो एउटा दिल्लीको टिमलाई। अब यो एउटा छ माझीटारमा यो इन्ट्याक्स भन्ने छ फार्मास्युटिकलै इन्ट्याक्स हो, यहाँ उहाँहरूलाई कति इन्ट्याक्समा काम गर्नेले सोच्नुहोस् है, तपाईँले दिनरात खट्दाखेरि गाली खाइखाइ खट्दाखेरि 9,000 स्यालेरी पाउनुहुन्छ, 9,000, तर पार्टी फन्ड कति दिएको छ, 10 लाख रुपियाँ। 10 लाख कमाउनुको लागि तपाईँ एकजनालाई नि 10 वर्ष लाग्छ पसिना बगाउँदा। तपाईँ गरिबको मसिया भन्ने, गरिबको पार्टी भन्नेले आज इन्टाइस फार्मास्युटिकल कम्पनीबाट मात्रै 10 लाख रुपियाँ खाएको छ है, 10 लाख रुपियाँ पार्टी डोनेसन उठाएको छ, चेक नम्बरसँग छ। यो कुरा गलत हो भने म माथि पुलिस कानुनी कारवाही लगाएर होइन जेल होइन नि गोली ठोक्दा हुन्छ, तर लातेन शेर्पा कहिले एक कदम ब्याक हुनेवाला पनि छैन। अझै म कुरा खोल्दैछु, यहाँ छ फेरि इन्ट्याक्सबाटै दिएको, एउटा यस्तो पैसा दिएको त कति यति साह्रो मन दुखेर आउँछ। 1 महिना 14 दिनसम्म भाइ बहिनीले लडाइँ गर्यो, तर सिक्किमको समन्वय मुख्यमन्त्रीले कहिले पनि उहाँहरूलाई न्याय दिलाइन एवन कम्पनी ब्यान गरेर, कम्पनी बन्द गरेर, एमएलएहरू सब लागेर हाम्रो विरोधमा, अनि इन्डस्ट्री मिनिस्टरले पनि के भन्यो भने पोलिटिकलाइज गर्यो, कुनै के गर्यो, अन्त जेकब खालिङ र कोले जिम्मा लिनु, कम्पनी बन्द गर्नु भनेर चाहिँ हामीले चाहिँ कुनै पनि डिपार्टमेन्टमा चाहिँ एप्लिकेसन चढाएको थिएन। हाम्रो माग थियो सिर्फ 15 जनालाई बिना नोटिस इलिगल तरिकाले चाहिँ कामबाट निकालेको छ, उहाँहरू पनि गरिबको छोराछोरी हो, उहाँहरूलाई पनि काममा वापस हुनुपर्छ भन्ने माग थियो। तर 15 जनामा 9 जनालाई इमोसनल ब्ल्याकमेलिङ गर्यो,
जसलाई चाहिँ डर देखाए किसिम गरेर चाहिँ बिचाराले विड्र गर्यो त्यसमा छ जना रहेको थियो जसले चाहिँ इज्जत र सम्मानको साथमा हामी पनि जिउनु चाहन्छु हामी पनि मान्छे हो भनेर उहाँले आफ्नो इज्जत बेच्नु सकेन र इज्जत बेच्नु नसक्दा उहाँहरू चिसो भुइँमा गान्तोकमा लडेर बस्यो सुतेर बस्यो चिच्चायो डिपार्टमेन्टको हरेक अगाडि तर कहिले नसुन्दाखेरि उहाँले पनि के गर्यो तिलन्जली दियो जब कम्पनी बन्द गरे चाहिँ कम्पनीकै हाम्रो भाइ बहिनीहरू पनि मेरै विरोधमा पनि आयो त्यो म भाइ बहिनीलाई दोसाउँदिनँ एसडिएफ पार्टीको सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीको ठुलो चाल थियो यसमा ठुलो चाल थियो त्यो जालमा हिजो चाहिँ उनीहरू आफैले जब यो धरना चाहिँ सकियोपछि चाहिँ हिजो फेरि खोलाएर के गर्यो भने त्यहाँ जति पनि पेरोलमा हुने सामान्य मुख्यमन्त्रीज्यूको धन्यवाद इन्डस्ट्री मिनिस्टरलाई धन्यवाद यो धन्यवाद चाहिँ प्लिज तपाईँलाई 10 अम्ला जोड्छु 6 जनाको मेहरबानी हो तपाईँलाई 6 जनाले दिएको दान सोच्नुहोस् त्यो 6 जना चाहिँ हेर्नुहोस् 200 जनामा 6 जना चाहिँ एलएमबी कम्पनीको काम गर्ने 200 जनामा 6 जना चाहिँ सिक्किमको हिरा हो सिक्किमको डायमन्ड हो उहाँहरू चाहिँ त्यो नजरले हेर्छु किन उहाँले इज्जत र इमान अन्तिमसम्म पनि बेच्नु सकेन तपाईँले धन्यवाद दिन्छ भने चाहिँ उहाँलाई दिनुहोस् यानि कि तपाईँहरूलाई नै जालजेल गरेर किसिम गर्नेहरूलाई धन्यवाद नदिनुहोस् किनभने ईश्वर साक्षी छ भगवान् साक्षी छ र हामी डराउनु पनि भगवान्सँग मात्रै हामी डराउनु पर्छ र यसमा यो यति बेसी पैसा यो जाइडेस युलिस भन्ने तपाईँको यो मामरिङमा छ एकताल त्यहाँको इटिभीको नि के गनाउँदाखेरि गाउँले बोलाएको थियो म गएँ त्यो पनि राम्रो बनाएको थिएँ त्यहीमा त पनि हेर्नुहोस् 25 लाख रुपियाँ 14-15 दिएको छ हेर्नुहोस् है 25 लाख रुपियाँ जाइडेस युलिसबाट मात्रै एसडिएफ पार्टीले डोनेसन उठाएको छ यो बहुत डरलाग्दो कुरा छ माझीटार इस्ट सिक्किम जाइडेस हेल्थ केयर 25 लाख रुपियाँ छ जति पनि जाइडेसमा काम गर्नेले पनि सुन्नुहोस् आज कस्तो मान्छेले सिक्किम चलाउँदै रहेछ भन्ने सोच्नुहोस् कम्पनी एडको कुरा गर्छ यहाँ 371F आज एसकेएम र बिजेपी मिल्छ भन्दाखेरि 371F उडाउने भयो पिएस गोलेले चाहिँ बिजेपीसँग चाहिँ पार्टी बेच्यो भन्ने कुरा छ र सबैभन्दा पहिला म सिक्किमको सम्माननीय मुख्यमन्त्रीज्यूलाई भन्न चाहन्छु एसडिएफ सरकारलाई अझै पनि उहाँहरू सरकारमै छ र केटिओको सरकारमै छ आज मल्लीदेखि उता तपाईँ रम्फूदेखि पारी कटेपछि चाहिँ तपाईँ बिजेपीको माला जप्ने बिजेपी जय जयकार गर्ने र 371F चाहिँ कुनै पनि माइको लालले उडाउन सक्दैन सिधै भनिदिएको किनभने सिक्किमको 371F चाहिँ स्पेसल प्रोभिजन हो धेरैवटा स्टेटमा छ यस्तो 371F के भन्ने थुप्रोमा छ तर सिक्किमको चाहिँ स्पेसल प्रोभिजन हो कसैले उडाउँदैन तर यहाँ चाहिँ सिक्किम सरकारले चाहिँ के गर्दैछ भने एसडिएफ सरकारको चाहिँ नेहत चाहिँ आज लिम्बू तामाङको सिट रोक्दाखेरि चाहिँ नअपाउँदा चाहिँ सिट ब्ल्याकले रोक्यो अरे कम्पनी पेन आफै गराउँछ लातेन शेर्पा र जेकब खालिङले रोक्यो भन्ने चाहिँ यो हो उहाँहरूको कालो कर्तुत र उहाँहरूको नीति र सिद्धान्त चाहिँ अब पनि सिक्किमे जनताले चाहिँ बुझ्नुपर्छ सचेत हुनुपर्छ कस्तो मान्छेहरूलाई चाहिँ कस्तो तानाशाही कस्तो घिनलाग्दो सोच भएको व्यक्तिहरूलाई चाहिँ आज हामीले चाहिँ सरकार चलाउनु दिएको रहेछ यहाँ 1-2 चेलीहरूले के लेखेको छ भने एसडिएफ पार्टीको सोसियल मिडिया भनौँ सोसियल नभनौँ पेड मिडिया वर्करहरूले के भनेको छ भने लातेन शेर्पाको धरना प्रथम भएर चाहिँ टिकट चाहिँ अब डेन्जङ हलको दिने अरे लातेन शेर्पालाई कुनै पनि पार्टीको टिकटको जरुरी छैन यदि म उठ्नु पऱ्यो भने इच्छा लाग्यो भने भारत देशको संविधानको मुताबिक आफै पनि उठ्नु सक्छु तर आज जो व्यक्तिले सही कुरा उठायो त्यो व्यक्तिलाई पागल भने सही कुरा बोल्नेलाई हौरे भने के आज म पनि हाम्रो 1-2 हिजो अस्ति लिम्बू तामाङ लिम्बूहरूको दाजुभाइहरूको भविष्य बेच्ने नेताहरू जस्तो जसले एक समयमा उहाँहरूको यो जोइन्ट एक्सन कमिटीमा उहाँहरू थियो सिक्किमको देवी देउराली गुम्बा चर्च मस्जिद सबैको कसम खाने व्यक्तिहरू आफ्नो जाति बेचेर चाहिँ आज सिक्किमको सम्माननीय मुख्यमन्त्रीको खुट्टा ढोकेर आफ्नो मतलब पुरा गर्नुको लागि तर लातेन शेर्पा एक्लै होस् है म मर्नु परोस् मेरो ज्यान जाओस् नफिर्की तर कहिले पनि सिक्किमलाई र सिक्किमको गरिबलाई धोका दिएर चाहिँ नि मेरो मतलब पुरा गर्नु छैन मलाई छैन एउटा म तपाईँलाई एउटा कृष्ण भगवान् र सुधामाको उदाहरण दिँदैछु सुधामा र कृष्ण भगवान् त सँगै सुत्ने सँगै खेल्ने हो नि त तर भए पनि
सुदामाको घरमा खाने एउटा एक दाना चामलको पनि थिएन, एक दाना चामल, तर सुदामा मेरो घरमा खाने छैन, म गरिब भयो भनेर कहिले पनि बाटो भट्केन, कहीँ उदायतर गरेन। र लातेन शेर्पा पनि त्यही हो, मेरो परीक्षा चल्दैछ, धेरै इन्टरभ्यू पास गर्नु छ मैले पनि धेरै, जुन दिनसम्म मेरो सास रहन्छ त्यो दिनसम्म म अन्तिम लडाइँ गर्ने नै छु, र जहिले पनि सानो मान्छेकै पक्षमा, श्रमिकहरूकै पक्षमा, श्रमिकहरूले पनि तपाईँले अर्काको कुरा सुनेर मलाई जति मुख छोड्नुहोस् तपाईँलाई म त्यति नै माया गर्ने नै छु, किनभने तपाईँले हृदयबाट मलाई नराम्रो भन्दैन, किनभने तपाईँहरूप्रति चाहिँ एक दुईजना सिक्किमको भ्रष्टाचारीहरूको आत्मा चढेर बोलेको, त्यसो म केही भन्नु। र एकजना एसडिएफ न्युजमा एउटा भाइ युवाले लाउनु भएको थियो, तपाईँ राम्रो बोल्नुहुँदो रहेछ युवा साथी, तपाईँलाई वेलकम छ, बोल्नुपर्छ, तर आफ्नो प्रोफाइलबाट बोल्नुहोस्, तर सानो उमेरमै यसरी चम्चा गरेको सुहाउँदैन, सानो उमेरमै आफ्नो इमान बेचेको सुहाउँदैन, तपाईँ बोल्नुहुन्छ भने सिक्किमको लागि बोल्नुहोस्। ल तपाईँले यति पनि भन्यो, तपाईँ रोडमा कुदेर के गरेर धर्ना तपाईँ इज्जत हुँदैन रे, मैले इज्जत कमाउनुको लागि, नाम कमाउनुको लागि लडाइँ गरेको होइन भाइ। र अफिसमा त म कति खेप गएको छु तपाईँहरू जस्तो, हेर्नुहोस् है यहाँ, यो एउटा म नयुमा च्यानलको बनाउँदैछु, 30/3/2017 मैले एफआइआर गरेको, हेर्नुहोस् डाइरेक्टर अफ जेनरल अफ पुलिसलाई, अब यो पनि म खुलासा गर्दैछु, सिक्किमको सम्माननीय मुख्यमन्त्रीको कालो करतुत, 24 वर्षसम्म 25 पुग्यो नि त, 25 वर्ष गर्ने सरकार चाहिँ कस्तो गरिब मारा सरकार हामीले राखेको रहेछ भने, जुन चाहिँ नयुमामा हेर्नुहोस् ट्याक्स चोरी गर्नु भनेको चाहिँ क्राइम हो, सपोज आतङ्कवादीले चाहिँ, टेररिस्टले चाहिँ ब्लाङ्गै गान्तोकको एमजी मार्गमा बम मार्क हिर्काम, त्यो एमजी मार्ग मात्रै बिग्रिन्छ, तर यो आर्थिक टेरर्स भन्छु, आर्थिक टेरर्सले चाहिँ सिक्किम खक्रो पार्छ, सिक्किम डुबाउँछ, सिक्किमको गरिबलाई छुट्टी बनाउँछ। र त्यसमा हेर्नुहोस् एफआइआर एगेन्स्ट नयुमा केमल एन्ड अदर्स यु क्यान नाउ भनेर मैले एउटा एफआइआर गरेको छु, र यसमा हेर्नुहोस् 24,59,20,450 रुपिस त बाबा ट्याक्स पो तिरेको छैन त हौ, 24,000 होइन नि हौ, 24 लाख होइन नि हौ सिक्किमे जनता हो, 24,59,20,450 रुपिस त आज सिक्किमको सम्माननीय मुख्यमन्त्रीजीको आफ्नो परिवारभित्रबाट चाहिँ के गरेको छ, इन्कम ट्याक्स, मतलब माफ गर्नु इन्टरटेनमेन्ट ट्याक्स चाहिँ चोरी भएको छ नि त, ट्याक्स चोरी गर्नु, ट्याक्स नतिर्नु भनेको चाहिँ देशलाई धोका दिएको, सिक्किमे जनतालाई धोका दिएको, आज सिक्किमको जनता र साँच्ची सानो कुरा गर्नु भने गाउँमा आज एउटा पानीको बिल तिरेन भने पनि पञ्चायत सिफारिस पाउँदैन, तर नयुमाको च्यानलको चाहिँ यत्रो 24,59,20,450 रुपिस नतिर्दा कसरी लाइसेन्स चाहिँ रिन्यू होला। यो मेरो सिक्किमको सम्माननीय मुख्यमन्त्रीज्यू र उहाँ त मेरो लागि त स्वर्गीय मुख्यमन्त्रीको अगाडि कुरा राख्दैछु, तपाईँ भएको भए 1 महिना 14 दिन माथि लडाइँ गर्नु पर्थेन, चिसो भुइँमा सुत्नु पर्थेन मुख्यमन्त्रीज्यू, तर आज तपाईँले ती भाइ बहिनीलाई न्याय दिने बेला आज कम्पनीलाई डाउन गरेर, सट डाउन गरेर चाहिँ आज फेरि खोलाएर तपाईँलाई नै धन्यवाद गर्नु लाउने, आफै धामी आफै बक्सी भनेको चाहिँ उहाँहरूको नीति र सिद्धान्त हो। यो सम्पूर्ण सिक्किमको जति पनि फार्मा कम्पनीमा काम गर्ने श्रमिकहरूले चाहिँ सोच्नुपर्ने मनन चिन्तन गर्नुहोस्, उहाँहरूको काला चिट्ठा मेरो हातमा छ, यदि मैले गल्ती बोलेको भने म माथि कानुनी कारवाही गर्दा हुन्छ र मलाई गोली ठोक्दा पनि हुन्छ, यो बहुत दुःख लाग्दो कुरा छ। अनि नाम्चीको जनतालाई पनि म सन्देश दिन चाहन्छु, जति पनि तपाईँ नाम्चीवासीहरू हुनुहुन्छ, नाम्ची टाउनको हुनुहुन्छ, बुमटारको हुनुहुन्छ, पोकलोक कामराङको हुनुहुन्छ, नाम्ची सराउन्डिङको हुनुहुन्छ, तपाईँहरूको निम्ति 2009 10 करोड रुपियाँ चाहिँ केको लागि आएको थियो, सुरेश बनाउनुको लागि, भन्नुको अर्थ चाहिँ जति पनि नाम्ची बजारमा मैला धैला हुन्छ, गन्दा मन्दा हुन्छ, सबै लगेर के गर्नु पर्थ्यो, ट्रिटमेन्ट गर्नु पर्थ्यो, 2 सुरेश ट्रिटमेन्ट प्लान्टको चाहिँ 10 करोड रुपियाँ सेङ्सन भएर आएको चाहिँ 2009 हो, आज कति वर्ष भइसकिसक्यो, र त्यसमा पनि के गर्यो भने त्यो काम पनि भएको छैन, के गरेको छ भन्दाखेरि उहाँहरूले चाहिँ त्यो तपाईँहरूको जनताको काम गर्नु भनेर पठाएको पैसा चाहिँ 7/8/2009 के गर्यो भन्दा चाहिँ 25 लाख, हेर्नुहोस् है, 25,66,788 रुपियाँको त गाडी पो किनेछ, लु सुन्नुहोस् है, गरिबको घर सफा गर्नु, बजार सफा गर्नु,
बुमटारको जनतालाई स्वस्थमा राख्नु, सफामा राख्नु, नाम्चीको जनतालाई सफामा राख्नु, कामराङको जनतालाई सफामा राख्नु भनेर 10 करोड दिएको पैसाले चाहिँ के गरेछ भन्दा चाहिँ 25,66,788 रुपियाँको त गाडी किनेछ। गाडी पनि को कसको लागि किनेछ भन्दा पिएचई सेक्रेटरीको लागि एउटा किनेछ, त्यहाँदेखि मिनिस्टरको लागि एउटा किनेछ, अब हेर्नुहोस् एडभाइजरको लागि पनि एउटा किनेछ। के आज 2009 पिएचई डिपार्टमा कन्सर्न डिपार्टमेन्टमा एडभाइजर र सेक्रेटरी र मिनिस्टरको गाडी किन्ने पैसा थिएन? नथेन। नहुनुको कारणले गर्दा आज नाम्चीको जनतामा आएको, जनताको टाउकोमा आएको पैसा, बुमटारको जनताको टाउकोमा आएको पैसा, पोकलोक कमराङको जनताको टाउकोमा आएको पैसाले चाहिँ गाडी किनेको छ। यो तपाईँ हामी सबै सिक्किमेको पैसा हो। यो एसडिएफ सरकारले सिक्किमको सम्माननीय मुख्यमन्त्रीज्यूले चाहिँ दुर्वयोग गरेको छ, दुर्वयोग। र म जे सत्य छ त्यही बोल्छु। आज कतिजनाले मलाई बोल्दाखेरि कुनै किसिम किसिम भने भन्दै गर्नुहोस्। लातेन शेर्पा सिर्फ ईश्वर भगवान्सँग डराउँछ र भगवान् बाहेक चाहिँ म न भारत देशको प्रधानमन्त्रीसँगै डराउँछु, न त सिक्किम राज्यको मुख्यमन्त्रीसँगै डराउँछु, म भगवान्सँग डराउँछु। यो कुरा पनि गल्ती हो भने म माथि कानुनी कारवाही लाउनु सक्नुहुन्छ सिक्किमको सम्माननीय मुख्यमन्त्रीज्यू, तर त्यसरी गरिब मार्नु हुँदैन। र गरिब जनताले पनि अब चाहिँ बुझ्नु पर्छ, थप्परी मात्रै लाएर हुँदैन। जसलाई सिक्किम हामीले जिम्मा दिएको थियो त्यो व्यक्तिहरू नै आज कम्पनीको दलाल, कम्पनीको माफियाहरू भएको छ है, हेर्नुहोस् है भएको छ। तर तपाईँ हामी बिक्न बाँचेको 50, 60, 70 वर्ष बाँच्ला, 80 वर्ष बाँच्ला, तर पैसा रुपियाँ भनेको कसैले बोकेर जान्दैन, बिल्डिङ घोडा भनेको कसैले बोकेर जान्दैन, गाडी पनि कसैले लान्दैन, तर राम्रो काम गरेको छ सधैँ चिलिन्जीवी आफ्नो नाम चाहिँ अमर रहनेछ। उहिलेको व्यक्तिहरूलाई याद गर्नुहोस्, चन्द्रशेखर आजादहरूलाई याद गर्नुहोस्, उहाँहरू पनि एउटा त्यागी हुनुको कारणले गर्दा सधैँ उहाँहरू पनि अमर रहनु भयो नि त, होइन? र अब त्यस्तो कुराहरू त कति छ। अब यहाँ हेर्नुहोस्, जुन चाहिँ सिक्किमको सम्माननीय मुख्यमन्त्रीज्यूको छोरी जो चाहिँ आज हार्वर्ड युनिभर्सिटीमा गएर पढ्यो, र कतिजनाले भन्यो मुख्यमन्त्रीको छोरीले पढ्नु पाउँदैन, पढ्नु पाउँछ, तर उहाँहरूले आफ्नो बलबुत्ता आफ्नो योबाट जानु पऱ्यो नि। तर गरिब फ्यामिलीको बिपिएल क्याटेगोरीको बिपिएल कोटामा गएर चाहिँ हार्वर्ड युनिभर्सिटी पढ्नु भएन नि त। यहाँ छ त्यसको कागज पनि छ, हरेक बिपिएल क्याटेगोरीमाको बिपिएलको फाइदा पनि उहाँले उठाइसकेको छ। र यस्तो मान्छेहरूलाई चाहिँ आज हामीले सिक्किम चलाउनु जिम्मा दिएको छ। र विशेष गरेर सिक्किमे जनतालाई पनि म 10 अम्ला जोडेर आह्वान गर्न चाहन्छु तपाईँलाई। अब आएको छ पालो। हिजो अस्तिसम्म शालाहरू यिनीहरू साइरन बजाउँदै भनेको नसुन्ने, कति चिच्चायौँ, कति रोयौँ न्याय माग्नुको लागि, तर नसुन्ने। जब अब यो कोर्ट अफ कन्डक्ट लागि चाहिँ अब के गर्छ फेरि, प्रत्येक गरिबको घरमा, प्रत्येक आमा बाउको घरमा, प्रत्येक झोपडीमा 10 अम्ला जोडेर, कोसेली बोकेर, खुट्टा ढोकेर मलाई एकपल्ट चान्स दिनुहोस्, म सिक्किमको सेवा गर्छु, तपाईँहरूको निम्ति बोल्छु। भगवान्, यसपालि चाहिँ तपाईँले सिक्किमे जनता हो, गल्ती नगर्नुहोस् है। म भोट त्यसलाई दे भन्दिनँ, यसलाई नदे भन्दिनँ, तर जो व्यक्ति इमान्दारिता छ, अहिलेसम्म सिक्किमेको पक्षमा उभिएको छ, सिक्किमे जनताको हितमा खडा भएको छ, त्यस्तो व्यक्तिहरूलाई चुन्नुहोस्। किनभने अवश्य छ, किनभने सिक्किमको विधानसभा भनेको सिक्किमे जनताको एउटा भविष्य बनाउने हो, सिक्किमलाई सुरक्षा गर्ने, सिक्किमलाई निर्माण गर्ने जग्गा छ। कहाँ हो विधानसभा? ईश्वर स्वरूप, भगवान स्वरूप विचार भएको मान्छेहरूलाई हामीले एसेम्ब्लीमा पुर्याउनु पर्छ। तर आज के गर्नु त, तपाईँ हाम्रै गल्तीले गर्दा महिषासुर जस्तो विचार भएको, राक्षस जस्तो विचार भएको मान्छेलाई पुर्याउँदाखेरि न्याय माग्ने बेला पनि उल्टै न्याय दिने बेला चाहिँ जाल जेल गरेर आज एउटा श्रमिकमाथि, कम्पनीमा काम गर्ने 9,000 सेलेरी खानेमा पनि आज एसडिएफ सरकारले के गर्छ, पार्टी पोलिटिक्सै गर्छ, षड्यन्त्र नै गर्छ। आज सिक्किमको सम्माननीय मुख्यमन्त्री सही भएको भए, एसडिएफ सरकार गरिबको पक्षमा भए, आज एलएमबी कम्पनीलाई के गर्नु पर्थ्यो,
एलएमबी कम्पनीलाई चाहिँ कारबाही गर्नु पर्थ्यो। कतिजनाले भन्यो एलएमबी कम्पनी लातेन शेर्पाले बन्द गरेको हो, जेकब खालिमले बन्द गरेको हो भन्ने पनि गर्यो, तर यो सबै गलत हो। यो चाहिँ सिक्किमको मुख्यमन्त्रीको मिन्तोगाङको निर्देश अनुसार क्षेत्र विधायक त्यहाँको नामथाङ रातेपानीको क्षेत्र विधायकको निर्देश अनुसार चाहिँ एलएमबी कम्पनी बन्द गर्यो, र जब यो हडताल छोडेपछि हिजो खोलायो, खोलेपछि हाम्रो तीको भाइ बहिनीले पनि के गर्यो, सिक्किमको सम्माननीय मुख्यमन्त्रीलाई धन्यवाद, कुनिकोलाई धन्यवाद। तर मैले अघि पनि भने तपाईँले धन्यवाद दिनु चाहन्छ भने जुन छजना गरिबको छोराछोरी छ, उहाँहरूको फ्यामिली छ, आफ्नो पेटमा पटुकी बाँधेर तपाईँहरूको निम्ति उहाँले सोचिदियो। उहाँ छजनालाई धन्यवाद दिनुहोस्। एलएमबी कम्पनीको छजना भाइ बहिनी चाहिँ मेरो लागि त के सिक्किमको लागि के हो, हिरा। उहाँहरू डायमन्ड हो। उहाँले अन्तिम लडाइँसम्म पनि आफ्नो इज्जत र सम्मान बेचेन। र एउटा कुरा के भन्न चाहन्छु, हेर्नुहोस्, हामी एकछिन बाँचौँ, आधा सेकेन्ड बाँचौँ, तर इज्जत र इमानसँग बाँचौँ। 12 वर्ष स्याल भएर बाँच्नुभन्दा एक दिन हामी बाघ भएर बाँचौँ, र इज्जत र सम्मानको साथमा अब पालो आएको छ सिक्किमे जनताको र गरिबको दिन आएको छ। अब धेरै नेता भनाउँदोहरू अब गाउँघर घुम्न आँटिरहेको छ। किनभने हेर्नुहोस् है, जो तपाईँहरू जाँदा घरमा जाँदाखेरि नभेट्ने व्यक्तिहरू, तपाईँहरू जाँदाखेरि साइरन बजाएर हिँड्ने व्यक्तिहरू आज त्यो कुकुरलाई लुतो लागेको जस्तै भइसकेको छ। अब उहाँहरू कोट अफ कन्डक्ट लगाइदिए फेरि हिँड्छ भगवान्। तपाईँहरू मेरो 10 अम्ला जोडेर सिक्किमे जनतालाई पनि भन्नु चाहन्छु, सही सही व्यक्तिहरूलाई चुन्नुहोस्। जो व्यक्तिले तपाईँको घरमा पैसा रुपेर खदामाला लिएर आउँछ, त्यो व्यक्तिलाई तपाईँले कतै पनि भोट नदिनुहोस्। जो सत्य र इमान्दारी त हुन्छ, ऊ खाली हात आउँछ र उसकोमा केही पनि हुँदैन, ऊ बिजोग अवस्थामा आउँछ, त्यही व्यक्तिले लास्टमा तपाईँहरूको सेवा गर्छ। जो भ्रष्टाचारी छ, त्यसले तपाईँको भोट किन्ने कोसिस गर्छ। आज तपाईँको भोट किन्छ, भोलि तपाईँलाई बेच्छ र सिक्किमलाई बेच्छ। सिक्किमको त अस्तित्व नै रहेन। सिक्किम अब साँच्ची नै भन्नु भने उहिले ब्रिटिसको हातमा हाम्रै भारत देशको एक दुईजना नेताहरूको नेहत ठिक नहुनुको कारणले गर्दा इस्ट इन्डियाले भारत क्याप्चर गर्यो, र सिक्किममा पनि एक दुईजना जो आफ्नो स्वार्थ पुरा गर्नुको लागि, आफ्नो मतलब पुरा गर्नुको लागि, आफ्नो मर्यादा पनि नागेर काम गर्नुको कारणले गर्दाखेरि आज सिक्किममा प्राइभेट कम्पनीको हाबी भइसकेको छ। र प्राइभेट कम्पनी सिक्किममा यति साह्रो किन छारा र तागा छ भने सिक्किम सरकारले कमिसन खानुको कारणले गर्दा, एसडिएफ पार्टीले कमिसन खानुको कारणले गर्दा आज प्राइभेट कम्पनीले सिक्किमको भाइ बहिनीलाई हेपिरहेको छ। यत्रो 58 वटा कम्पनी सिक्किममा छ, तर हाम्रो भाइ बहिनी काम गर्ने खालि केजुअल वर्कर, आज काममा गयो भने पायो, भोलि गएन भने पाएन, त्यस्तो स्थिति छ। हाम्रो माग त के हो भने हाम्रो जति पनि माटो, हाम्रो पानी, हाम्रो जग्गा, हाम्रो वातावरण, हाम्रो मान्छेले पनि काम चाहिँ मालिकको दर्जामा मालिक जस्तो पाउनुपर्छ भन्ने हो। तर आज मालिकलाई चाहिँ धमास दिइरहेको छ, मालिकलाई डोमिनेट गरिरहेको छ। त्यो चाहिँ कसको कारणले गर्दा चाहिँ भएको भन्दा, जसलाई हामीले सिक्किमको एउटा सिक्किमलाई सुरक्षा गर्छ होला भनेर, सिक्किममा गरिबको दिन आउँछ होला भनेर जसलाई हामीले सिक्किम जिम्मा दियो, त्यो व्यक्तिहरू आज कम्पनीको कमिसन खोर, कम्पनीको दलाल हुनुको कारणले गर्दा चाहिँ आज तपाईँ हामीलाई डोमिनेट भएको हो। तर जहाँ जहाँ अन्याय र अत्याचार हुन्छ, त्यो अन्याय र अत्याचारलाई नष्ट पार्नु लड्नको लागि धेरैले जन्म लिने गर्छ। र हाम्रो पनि के उद्देश्य छ भने, मेरो टिमको पनि, जुन दिनसम्म हामी सिक्किममा जिउँदो रहन्छौँ, यो मेरो शरीरमा पनि सास रहन्छौँ, त्यो दिनसम्म चाहिँ जहाँ अन्याय र अत्याचार हुन्छ, जहाँ श्रमिक वर्गलाई हेप्छ, जहाँ कम्पनीको भाइ बहिनीलाई हेप्छ, हाम्रो आन्दोलन चाहिँ जारी नै रहनेछ। अझै योभन्दा डरलाग्दो आन्दोलन हामी सिक्किममा गर्ने नै छु, गर्नेवालै छु। र कतै पनि मेरो ज्यान जाओस्, म भोकै मर्नु परोस्, म तिर्खै बस्नु परोस्, तर कहिले पनि म सम्झौता चाहिँ गर्नेवाला छुइनँ र गर्दिनँ पनि, अन्तिम दिनसम्म पनि। हेर्नुहोस्, तपाईँहरूको मुखबाट लातेन शेर्पाले गलत गर्यो, लातेन शेर्पा बिक्री भयो भन्ने चाहिँ कहिले पनि सुन्नेवाला छैन। बरुभन्दा तपाईँहरूले मलाई धोका दिनुहुन्छ होला, तर म कहिले पनि धोका दिँदिनँ। हुनु त मैले त बहुत आफ्नै मान्छेकोबाट धोका पाएको छु, जसलाई हामीले सपोर्ट गर्छु, अन्तिममा उहाँहरूले नै मेरो विरोध गर्छ, अब के पाउँछ म जान्दिनँ।
जहाँ गएर गाउँमा बोल्छु उहाँहरूले नै विरोध गर्छ, तर मलाई विरोध गर्दाखेरि मलाई मुख छर्दाखेरि उहाँहरूको पनि काम बनिन्छ भने, उहाँहरूको पनि उहाँहरूलाई पनि राम्रो हुन्छ भने त्यो पनि मेरो भन्नु केही छैन। त्यो पनि म ईश्वरको वरदान सोच्छु, भगवान्को आशीर्वाद सोच्छु, किनभने सत्यको सधैँ नै जित हुन्छ। सत्यमा जयते भनेको तपाईँलाई थाहा छ, र देर पनि छ अधेर पनि छ रात पनि छ दिन पनि छ भनेको जस्तै समय आउँछ, र समयभन्दा ताकतवर न त सिक्किमको सम्माननीय मुख्यमन्त्री हो न त भारत देशको प्रधानमन्त्री हो, समय हो। समय अनुसार हामी चल्नुपर्छ, र यो संसारमा हामीलाई कमजोर पक्षबाटै बोल्नका लागि जन्माएको हो भने हरेक प्रयास गर्नुहोस्, हरेक षड्यन्त्र गर्नुहोस्, हरेक जालजेल गर्नुहोस्, तर हामी सधैँ सत्यकै पक्षमा उभिन्छौँ। अब यसपालि एलएमबीको कुरामा हेर्नुहोस्, धेरै धर्मगुरुहरूले, धेरै अलम्बिकहरूले, धेरै संस्थाहरूले ममाथि एफआइआरहरू गर्यो, तपाईँहरूलाई पनि स्वागत छ, स्वागत छ। जोरथाङको योगा सेन्टरबाट पनि मलाई जोरथाङ थानामा एफआइआर गर्यो, तपाईँलाई पनि स्वागत छ। र योग भनेको के हो र योगा भनेको के हो तपाईँले पनि मनन चिन्तन चाहिँ मनन चिन्तन चाहिँ गर्नुपर्छ, मनन चिन्तन गर्नुपर्छ। र के गरिबको सेवा नै प्रभुको सेवा र नेटको पनि धेरै प्रब्लम हुँदैछ, र अब यो चुनाव नजिक आइगयो, भोलि पर्सिदेखि धेरै पार्टीको क्यान्डिडेटहरू डिक्लेयर हुन्छ होला। तर सिक्किमे जनताले सही व्यक्ति चुन्नुहोस्, सही व्यक्ति जसले सिक्किमलाई सोचस, सिक्किमको गरिबको पक्षमा उभस, यानि कि कम्पनीको पक्षमा होइन, धनी एकदम डरलाग्दो हाम्रो कमलेश अग्रवालहरूको पक्षमा उभिनेहरू नहोस्, गरिबको पक्षमा उभिनेहरूलाई नै तपाईँले साथ दिनुहोस्। विशेष गरेर सिक्किमको युवा वर्गहरू, युवा चेलीहरू सचेत हुनुपर्छ। तपाईँ हामी झन्डा मात्रै बोकेर हुँदैन, सिक्किम आमाले, सिक्किमको खोला नालाले, सिक्किमको देवी देउराली, चर्च, मस्जिद, गुम्बा, गुरुद्वार, माङ्घिमले तपाईँ हामीलाई पुकारिरहेको छ। आवा सत्यको जित हुनुपर्छ भन्ने चाहिँ सम्पूर्ण सिक्किमे जनतालाई पनि आह्वान गर्न चाहन्छु। र यो एलएमबीको ड्रामामा एलएमबीलाई बन्द गराउनु, ओपन गराउनुमा सम्माननीय मुख्यमन्त्रीको निर्देशमा, मिन्तोगाङको निर्देशमा, क्षेत्र विधायकको निर्देशमा भएको हो, र यो ड्रामाबाजी सम्पूर्ण सिक्किमे जनताले पनि याद गर्नुपर्छ। प्रत्येक फार्मा कम्पनीको भाइ बहिनीहरूले पनि सही डिसिजन गर्नुहोस् तपाईँले यसपालि, सही तपाईँहरूको, यानि तपाईँले बनाएको मान्छेले कमिसन नखाओस् न कम्पनीबाट, हो त्यो कमिसन खानुको कारणले गर्दा त आज कम्पनी चाहिँ के भएको छ, दादा भएको छ नि त दादा, त्यो दादा बनाउनु हुँदैन। यो सिस्टमलाई हामीले रुट यानि कि जराइबाट उखालेर फ्याँक्नुपर्छ भने चाहिँ तपाईँलाई बिन्ती टक्राउन चाहन्छु। र तपाईँहरू हरेस नखानुहोस्, म हिजो बेलुका मात्रै घर आइपुगेँ, 1 महिना 14 दिनमा म हिजो घर आइपुगेको छु, र म भोलिदेखि फेरि राजधानीमा हुनेछु। जसले जे भने भए पनि सधैँ मेरो पहिला, सधैँ म उभिने जग्गा चाहिँ म सत्यकै पक्षमा र गरिबकै पक्षमा उभिन्छु। एक्लै होस्, कसैले साथ नदियोस् मलाई, मेरो साथीभाइले पनि साथ नदियोस्, मेरो परिवारले पनि साथ नदियोस्, तर मेरो जुन दिनसम्म सास रहन्छ, जुन दिनसम्म मेरो शरीरमा तागत रहन्छ, त्यो दिनसम्म चाहिँ म जहिले पनि जहाँ सिक्किममा अन्याय र अत्याचार हुन्छ त्यहाँ पक्का म उभिएको हुन्छु, पक्का उभिएको हुन्छु र पक्का खडा भएको पनि हुन्छु, र उहाँहरूको पक्षबाटै म आवाज उठाइ नै रहनेछु। र कहिले पनि तपाईँहरूले चाहिँ मनमा नलिदिने लातेन शेर्पाले भाइ, अरू नेताहरू जस्तै, म त नेता होइन, म एउटा युवा केटा हो, तपाईँहरू जस्तै यो हाम्रो नेता त नेता के भनौँ, नेता भनेको नेतृत्व गर्ने हो, जो घरि वल्ल घरमा पल्ल घरमा सर्यो, पल्ल घरको विरोध, पल्ल घरमा सर्यो, वल्ल घरको विरोध गर्ने नेताहरूको चाहिँ सोच्नुहोस्। जसले आफूहरू विपक्षीमा हुँदा देवी देउरालीको कसम खाने व्यक्तिहरू आज पवन कुमार चामलिङज्यूलाई आज सिक्किमको सम्माननीय मुख्यमन्त्रीज्यूलाई उहाँले मसिया देख्दैछ, अब के खिलाएको छ हामी जान्दैनौँ, उहाँहरूको मिसको कुरा तर नेताहरूको पछाडि पनि तपाईँ हिँड्नु हुँदैन, सत्य बाटो अप्नाउनुहोस्, ईश्वरले पनि तपाईँ हामी सबैलाई साथ दिने नै छ। र मेरो छोटो
लाइभ भिडियो कन्फरेन्समा यहाँ हेरिराख्नु चाहन्छु र यो एक महिना 14 दिनको लडाइँमा मेरो पनि निकै अब जिउमा धेरै अब ब्यालेन्सहरू पनि बिग्रिएछ, धेरै अब अलिकति बिमारी पनि छु, त्यति अब उयोले बोल्नु पनि सकेको छुइनँ एउटा एनर्जी निकालेर, र हारेस खान्दिनँ, हारेस खान्दिनँ, ब्याक हुँदिनँ, निराश हुँदिनँ, जुन दिनसम्म भगवान्ले यो संसारमा राख्छ त्यो दिनसम्म सत्यकै बाटो अप्नाउने छु भन्ने भन् अप्नाउने छु र मेरो छोटो सन्देशलाई यहीँ राख्न चाहन्छु। सम्पूर्ण सिक्किमे जनताले मनन चिन्तन गर्नु, सही व्यक्तिलाई चुन्नुहोस् भन्ने चाहिँ तपाईँलाई पनि बिन्ती टक्राउन चाहन्छु। सम्पूर्ण सिक्किमे जनताको अघिबाट म बिदा लिन चाहन्छु र यो मेरो लाइभ भिडियो कन्फरेन्सलाई तपाईँहरूलाई मनमा गए तपाईँले मेरो छेउमा आएर मलाई सघाउनु पर्दैन, तपाईँहरूले सेयर गरिदिनुहोस् भन्ने चाहिँ बिन्ती टक्राउन चाहन्छु। जय सिक्किमे जनता, जय सिक्किम आमा, जय सिक्किम श्रमिक, धन्यवाद।